गरेको के थियो मलाई यस्तो प्रिटेन्ड गरेको मन पर्दैन तपाईँ जानु त तपाईँ मेरो छेउमा नआउनु तपाईँ त जानु तपाईँ मेरो छेउमा बस्नै पर्दैन क्या मान्छे त खत्तम छ क्या तपाईँले चिनेको छ यो मान्छे कतिसम्म गिरेको छ भनेर तपाईँलाई थाहै छैन क्या बस्नु कस्तो रमाइलो हुँदो रहेछ प्र्याङ्क हुँदा कस्तो रमाइलो हुँदो रहेछ मजा आयो अर्काले प्र्याङ्क गर्दा मजा आयो थाहा भयो हेलो गाइज वेलकम टु कसको च्यानल पुरु सिग्देल युट्युब च्यानल होइन आज चाहिँ खासमा अब युट्युब च्यानल भन्नु थियो आज चाहिँ म पुरुलाई पुरा खतरा प्र्याङ्क गर्छु भनेर आएको हो होइन हामी चाहिँ अब माइजूलाई देख्ने बित्तिकै थाहा भयो होला हामी चाहिँ कहाँ छौँ हामी चाहिँ मामा घरमा छौँ होइन अनि के भनेदेखि अनि कमेन्टहरूमा चाहिँ धेरैजनाले मामा घर चाहिँ कहाँ छ भनेर सोधिरहनु भएको थियो अनि माइजूले भन्नुहुन्छ माइजू भनिदिनु कहाँ छ रे मामा घर क्याफे चाहिँ सुकेधारा र चाबेलको बिचमा रहेको छ यदि तपाईँहरू चाहिँ चाबेलबाट आउनुहुन्छ भने चाहिँ राजधानी पेट्रोल पम्पसँगै अट्याच भएको खोलाको बाटो आउनुभयो हुन्छ यदि सुकेधाराबाट यता पछाडिबाट आउँदै हुनुहुन्छ भने बागमती स्कुल छ बागमती स्कुलको पछाडिको गेटबाट आए पनि हुन्छ अब यदि फर्दर डिटेलको लागि चाहिँ तपाईँहरूले हाम्रो पेजै फलो गरेर त्यसमा डिरेक्सनहरू अनि लोकेसनहरू सबै दिएको छ त्यसमा फलो गरेर आउनुहोस् है अनि यहाँको चाहिँ झोलमोमो एकदम धेरै मिठो छ होइन अनि हामी चाहिँ सधैँ आउने ठाउँ यही हो अब हाम्रो प्रायः झगडा भयो भने चाहिँ हामी चाहिँ यही आएर डिस्कस गर्छौँ चाहिँ मैले नि अनि त्यसपछि अनि त्यस्तो हुन्छ अनि खास गरी आज चाहिँ मैले चाहिँ के गरेको छु भनेदेखि पुरुको फेसबुकको पासवर्ड चाहिँ मसँग अलरेडी थियो अनि पुरुको फेसबुकमा चाहिँ मैले मेरो आफ्नै साथीलाई चाहिँ मेसेज गर्न लगाएर होइन अनि मैले नि म आफैले नि हामी म र मेरो साथी मिलेर रिप्लाई गरेर एकअर्कालाई फ्लड गरेर होइन हामीले चाहिँ त्यो मेसेज चाहिँ मैले पुरुको फेसबुकबाट डिलिट गरिदिएर स्क्रिनसट चाहिँ मेरो मोबाइलमा राखेको छु अनि मैले बिहानदेखि म रिसाएको जस्तो भाड भैलो गर्ने रुने कराउने गर्ने तपाईँले मलाई किन यस्तो गरेको भन्ने मैले के गरेँ भनेर सोधेको हुनुहुन्छ तर मैले एक्ज्याक्ट रिजन चाहिँ भनेको छैन किनकि यहाँ आएर सबै प्र्याङ्क गर्नुपर्छ भनेर त्यो सोचेर मैले एक्ज्याक्ट रिजन भने होइन सबै रुने कराउने रिसाउने सबै गरिसकेँ अनि आज चाहिँ म यस्तो खतरा प्र्याङ्क गर्छु मलाई यति धेरै मेसेज आएको थियो पुरुलाई प्र्याङ्क गर्नु भन्नु मलाई यति धेरै रुवाएको त्यो मान्छेले यति धेरै रुवाएको म आज यस्तो खतरा बदला लिन्छु भनेर भन्छु ल यो प्र्याङ्क चाहिँ होइन अहिलेसम्मको सबभन्दा बेस्ट प्र्याङ्क हुन्छ जस्तो लागिरहेको छ म यस्तो भाड भैलो गर्छु कि होइन मलाई मात्र थाहा छ म यस्तो रुन्छु दिदी भिक्स लिएर आउनुभयो छ यता त फेरि डबल ट्रिपल आउँछ नि यो भिक्स लगाएर हुन्छ नि म रातो बनाएर यो गाजलहरू यहाँ बगाएर भयो भने पुरुलाई यस्तो गर्छु पुरुलाई म रुवाएरै छाड्छु म धेरैचोटि रुएँ भनेर मैले दिदीसँग प्लान गरेर दिदीले ओके आइज म तँलाई हेल्प गर्छु भनेको भएर चाहिँ यस्तो खतरा प्लान गर्नु लाग्छ अब म फर्केर घरै जान्छु यहाँबाट घर नजिकै छ घरै जान्छु अनि त्यहाँनिर पुरुलाई बोलाएर पुरुसँगै यहाँ छिरेको जस्तो गर्छु त्यसपछि पुरुलाई कुनै आइडिया पनि हुँदैन किनकि मैले बिहान नदेखि न्यु खोजेको छु त्यही हो बाँकी चाहिँ भिडियोमा हेर्नु होला अलि यता साइडमा देखिने गरी त्यो क्यामेरा मात्र लोगो देख्ने गरी गर न हुन्छ ल आइज झर्लाई मोबाइल चाहिँ हामीले चाहिँ क्यामेरा चाहिँ यहाँ सेटिङ गर्न लाग्यो तर फेरि दिदी होइन पुरो आएर यहाँ बस्नु भयो भने त ठ्याक्कै देख्छ नि त पुरै देखिन्छ के गर्ने के गर्ने ला उयो गर्न त यो कपडाले उयो गर्न अहिले भयो देखे छैन ल ठिक छ आइज देख्दैन देख्दैन अब चाहिँ मैले क्यामेरा अन गरेँ होइन ठ्याक्कै आउँछु मलाई अनि दिदी अब चाहिँ होइन अब चाहिँ हामीले पुरुलाई फोन गर्छौँ पुरुलाई फोन गरेर चाहिँ म के भन्छु मलाई घर लिन आउनु भनेर भन्छु नत्र यहीँ बोला नि त होइन होस् कति हुँदैन होला घरमै बोलाउँछु अनि घरमै म यहाँबाट घर जानु पुरु त्यहाँबाट घरमा आउनु जस्तै हुन्छ अनि म बोलाइ चाहिँ म चाहिँ रिसाएको छु होइन रुँदैको अलिकति रिसाएको छु योचोटि त म यस्तो रुवाउँछु पुरुलाई फास्टै भयो मलाई घरि बेचेको प्र्याङ्क कस्तो नाम पनि के राखेको पुण्य प्रसाद रे पुण्य प्रसाद हो नि त कहाँ हो तपाईँ अनि तपाईँले मलाई के भनेको थियो तपाईँले मलाई के भनेको थियो अघि कतिखेर थाहा भएन 10
मिनटमा जसरी भयो भने यहाँ तल आइपुग्नु छिटो 10 मिनटमा थाहा भएन म 10 मिनटमा आउनु भएन नि हेर्नु तपाईँलाई चाहिँ तपाईँ चाहिँ यस्तो खत्तम भएर निस्किनु भयो यस्तो खत्तम भएर निस्किनुहुन्छ भने मैले जिन्दगी सोचेको पनि थिइनँ छिटो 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 तल आउनु त्यो मैले के गरेँ यस्तो गरेँ उसो गरेँ म केही पनि सुन्दिनँ आज छिटो तल आउनु म 10 मिनट तपाईँ तल आउनु भएन भने हेर्नु म तपाईँको घर आइपुग्छु नि फेरि म सबै फेरि प्रुफ लिएर सबैलाई देखाएर त्यहाँनिर भाडुलो गर्नु नपरोस् छिटो आउनु काटिदिएँ बोल्नु अब जान्छु फेरि म तर कस्तो एक्टिङ गर्न आउँछ है अब चाहिँ म जान्छु होइन तपाईँ क्यामेरा चाहिँ अफ गरिदिन्छु होइन दिदी अनि ठ्याक्कमा तपाईँ मिस कल गर्छु तपाईँ अन गरिदिनु न त्यस्तै अन मात्रै गर्ने होइन अन मात्रै गरेर रेडी गरेर राखिदिनु तपाईँलाई पनि झगडा भएको त अब थाहा हुँदैन नि त सुरुमा चाहिँ मेरो भन्नु हावा मुरातिर नि नाटकमा मात्रै बस्नु के तपाईँको मात्रै रिस मैले के गरेको भने तपाईँ किन सधैँ त्यो फेसबुकमा अरू केटीहरूलाई मेसेज गरेर गर्नुहुन्छ होला भन्नु त मैले कहिले गरेँ म कहिले पनि त्यसो गरिदिनु भनेँ र कहिलेकाहीँ यसो साथीहरूसँग फोन गर्दाखेरि मेसेज गर्दाखेरि तिमी रिसाउँछौ भने मैले कहिलेकाहीँ मात्रै रिपिट गर्ने त्यही त कहिले गयो कि के हो त्यही त कहिले गयो कि के हो तपाईँले के कसको मेसेज चाहिँ तपाईँलाई डिलिटै गर्नुपर्छ भन्नु यदि तपाईँ राइट हुनुहुन्छ भने तपाईँले केटीहरूको मेसेज डिलिट चाहिँ किन गर्नुहुन्छ भन्नु त्यो पनि सधैँ तिम्रो सधैँ एउटै कुरामा किच नगरे एउटै कुरामा सधैँ त्यही किचकिच भइरहेको छ नि त जोसँग जे मेसेज गर्नुहुन्छ त्यो छाडिदिनु न त भनेको त्यही फेसबुकमा तपाईँलाई किन सधैँ डिलिट गर्नु एकचोटि मात्रै हो हाम्रो यो कुरामा झगडा भएको तिमीले मसँग राम्रोसँग व्यवहार गर्ने हो कोही साथीसँग बोल्दाखेरि पनि तिमीले मलाई ल यो तपाईँको साथी नै हो भनेर व्यवहार गर्ने भएर के अब जोसँग केटीसँग ल हाई हालो गऱ्यो भने त्यो मेरो गर्लफ्रेन्डै हुन्छ त भन्दाखेरि जो पनि गर्लफ्रेन्ड हुन्छ मेरो फोन गर्ने बित्तिकै फोन मेसेज आउने त्यही गर्छ कुनै केटीसँग तपाईँ आई लभ यु टु होइन बेबी कहाँ भेट्ने कस्तो भेट्ने वाला कुरा हुन्छ भने होइन त्यो केटीलाई म नर्मली दिउँ मैले कहिले अहिलेसम्म कसैलाई तिमी मेरो लागि भनेदेखि अहिलेसम्म मैले कसैलाई पनि आएको छैन के पनि के थाहा छ मलाई जहिले यस्तो गर्छ के थाहा के हाल्ने एउटा झोल मसला ल्याइदियो होइन चिप्स चिल्ली एउटा होइन ल तपाईँको लाइफमा को छ नलाग्ने भन्नु तपाईँको लाइफमा को छ नलाग्ने भन्नु तपाईँ त्यो कुरा क्लियर गर्नु पहिला सुरु तिमी मलाई त्यो बिना कारण आएर भयो कसैको फोन आउँछ मेसेज आउँछ म आउँदैन म यो फिल्ममा ल म तपाईँसँग डाइरेक्ट कुरा तपाईँले हिजो बेलुका कसलाई मेसेज गर्नुभएको थियो र मेसेज किन डिलिट गर्नुभयो भन्नु म यताबाट सबै स्क्रिनसट दिइराखेको थिएँ तपाईँले कसलाई मेसेज गरेको थियो र कोसँग के गर्नुभयो भन्नु तपाईँको अनुहारबाट थाहा भइसक्यो तपाईँ डराएर रातो पिरो भइसक्यो ल भन्नु पहिला चाहिँ तपाईँले तपाईँको अनुहारबाट थाहा भइसक्यो तपाईँ डराएर रातो पिरो भइसक्यो ल भन्नु पहिला चाहिँ तपाईँले कसलाई भयो तपाईँको त जब त्यो फेसबुकको पासवर्ड मात्रै छ तपाईँको त वाट्सएप टिकटक सबैको पासवर्ड दिनुपर्ने बेला भइसकेको छ भन्ने कुरा मैले बल्ल थाहा पाइसकेँ तपाईँ को केटीहरूलाई बाटोमा भेट्दै हिँड्नुहुन्छ काम भन्ने पहिला सुरु मलाई त्यो भन्नु अब कुरा नगरेको नचन
नच्यान कुरा गरेको छ मैले कहिले कोसँग हिँडेँ कस्तो तपाईँले मेसेज गरेको छैन भन्नु त कसलाई कसैलाई पनि मेसेज गरेको मैले छैन कहिले पनि हिजो त मैले कसैलाई मेसेज पनि गरेन तपाईँलाई मैले अहिले प्रुफ देखाएँ भने नि तपाईँले उता मेसेज गरेर उता मैले त स्क्रिनसट गरेर राखेको थिएँ नि त फेरि तपाईँलाई थाहा छ कहिलेको कुरा भने क्या हिजोको कुरा नच्यान पहिलो मेरो मलाई तपाईँले त मेसेज डिलिट गरिहाल्नु भयो नि तपाईँको मोबाइलमा किन हेर्ने भन्नु न मैले मेसेज डिलिट गरेको नि यहाँ तिमी मलाई जहिले पनि एउटै कुरामा शङ्का तपाईँ त लास्ट तपाईँ त मलाई नरुवाएको भनिदिनु होइन मलाई कस्तो हो क्या तपाईँलाई म मन पर्दैन भने तपाईँ मलाई छोडिदिनु क्या तपाईँलाई मैले भनेको थिएँ कि तपाईँलाई अगाडि नै तपाईँलाई म मन पर्दैन म छोडिदिनु त त्यो अरूहरूले नराम्रो कहिले हाल्नु मलाई तपाईँलाई त्यो अरू सबैजनाले तपाईँको गर्लफ्रेन्ड नराम्रो छ भनेर भन्नु पऱ्यो तपाईँले राम्रो एडिट गरेको होइन तपाईँलाई म लास्ट टाइम सोधेको थिएँ साँचो कुरा बोल्नु अहिले मैले प्रुफ देखाएर तपाईँले केही बोल्न सक्नु भएन नि तपाईँलाई त म कस्तमै हो यहाँ छोड्दिनँ नि फेरि चेक गर्नु खोजेँ होला के चेक गर्न म देखाउँछु है तपाईँलाई मेरो मलाई हेर न मैले तपाईँको मलाई किन तपाईँले त डिलिट गरिहाल्नु भयो नि भने कहिले डिलिट गरेँ क्या मैले कोहीसँग मेसेजै गरेको छैन त अनि कसरी हुन्छ ल यहाँ हेर नि त नपठाएर फेसबुक हेर म तपाईँलाई देखाउँछु मलाई त मेसेज पनि म पढ्न पनि सक्दिनँ मलाई यस्तो मेसेज कसलाई गर्छ ल भन्नु के पढ्न दिएन यहाँ म तपाईँ उता बस्नु यहाँ आए रे बिर्सेको हो कि के हो मलाई रे छैन बिर्सेको रे यो मेरो हो यो मेरो आइडी अनि यो तपाईँको यो के मेरो फोटो हो यो मेरो फोटो हो कहिले आउनु दिँदैन कस्तो मैले हिजो मेसेज गरेँ भने यो आइडी म पनि कहिले तपाईँले मलाई कहिले पनि सुखसँग बस्नु दिँदैन यहाँ हेर्नु त आयो फ्रेन्ड यो कति बजेको यहाँ हेर्नु तिम्रो नेम बहिनी भनेर सेभ गरेको छु त्यो कल गर्दा हुन्छ फरक पर्दैन जीवन जति बेला पनि सँगै हुन्छ अरे तपाईँले त्यही भएर त मलाई भेट्न नखोजेको तपाईँ यो केटा कहिले भेटेको थियो भन्नु त यहाँनिर यहाँ हेर्नु भेट्ने कहिले हो भेट्ने होइन अरे अस्ति भेटेको क्याफेमा भेट्ने होइन अरे कहिले भेटेको कहिले मैले कसैलाई हिजो त मैले यस्तो मेसेज कसैलाई पठाएकै छैन भने के उसमा कन्छै कुरा नभएको यहाँले त हेर्नु परेन भने मलाई हेर्न पनि दिँदैन अनि मैले भने हो कि म के भन्ने भन्नु त म मेरो मम बाबालाई मलाई धेरै नगरे तिमी रोएको चाहिँ किन भने क्या रोएको चाहिँ पहिला त्यो देखाउनु म मेरो मम बाबालाई के भन्ने भन्नु न पिटेपछि त्यो पहिला राम्रोसँग क्लियर त गर्नु पऱ्यो क्लियर गर्नु पऱ्यो नि त भने मैले गरेको छैन भन मैले सबै हेर्नु有人。हिजो म 40 फुटे मैले यो अरुण भाइले मलाई फोन गरेको थियो दाइ भोलि भेट्नुपर्छ भनेर अनि मैले यति मेसेज गरेको मैले यो मेसेज गरेको है ल म मरिन्छु तिम्रो कसम मेसेज गरेको मैले यो मेसेज गरेको है ल म मरिन्छु तिम्रो कसम तपाईँ सधैँ झुटो बस्नु तपाईँ मेरो छेउमै नबस्नु कि तपाईँको लाइफमा अर्को केटी छ भने जानु न भने मलाई किन झुलाएर राख्नुहुन्छ क्या नचाहिने कुरा नगरेकै रहेछ म गरेको भए मैले भन्दिनँ थियो भने
रोको चाहिँ किन किन चाहिँ म के चाहिँ गर्ने भन्नु न अब पुरा क्लियर गर्न न पर्छ तपाईँ अरू केटीसँग भेट्दै भयो तपाईँ म समाजकाल भेट्नु पनि खोजिरहेको हुँदैन तिम्रो लाइफमा आएदेखि मैले मलाई थाहा पाइसक्यो अब जहिले मेसेज डिलिट गरेको हुन्छ जहिले कुनै केटी देख्नु हुँदैन त्यो टास्क दिन गइहाल्छ कहाँ देखाएको छ तिम्रो टास्क अब कुरा गर्छ तिमी नचाहिँ नचाहिँ कुरा चाहिँ नगर मलाई यस्तो कुरा गर्ने मन पर्दैन त्यही त न त त्यो को हो त त्यो भन्नु नि त मलाई यो केटी को हो भनेर भन्नु त ल भन्नु मलाई यो केटी को हो यो तपाईँकै देख्ने स्टाइल छ हेर्नु त्यहाँ सबै त चिन्दिनँ भनेको यो के नाम हो यसको नाम पनि राम्रोसँग लेखाएको छैन क्लियरली नाम राम्रोसँग राख्नुपर्छ नि के लेखाएको यो नाम यो मोबाइलबाट कति त्यो तपाईँलाई थाहा होला नि भनेको तपाईँ कस्तो नाटक गरेको कि यति मलाई यस्तो प्रिटेन्ड गरेको मन पर्दैन तपाईँ जानु त तपाईँ मेरो छेउमा नबस्नु तपाईँ मेरो छेउमा बस्नै पर्दैन क्या मलाई यति मात्रै टेन्सन भयो मैले त्यो तपाईँले यत्रो 2-3 वर्षको वास्ता भएन तपाईँ बोल्नै पर्छ तपाईँ के जस्टिफिकेसन दिनुहुन्छ मैले तपाईँको हिजो हेर्दा मेसेज गर्दै अझ के रे त्यो केटीले अझ उल्टै मेसेज डिलिट गर्नु है तपाईँको गर्लफ्रेन्डले देख्ला अरे मैले त्यस्तो कस्तो भने मैले केही भनेको छैन त्यसो मेसेज गरेको छैन म गरिहालेँ मेरो मन हुँदैन तपाईँ उता जानु तपाईँले मेसेज त डिलिट गरिहाल्नु तपाईँ उता जानु क्या मलाई बोल्नै रहनु तपाईँसँग तपाईँले म छोडिदिनु मैले बुझिसकेँ तपाईँलाई म त्यही तपाईँलाई सबैजनाले नराम्रो हो तेरो गर्लफ्रेन्ड भन्दा चाहिँ तपाईँलाई म नराम्रो लाग्यो तपाईँले अर्को राम्रो केटी खोजेको म अरू कुरा केही पनि जान्दिनँ म सक्छु अब छोडिदिनु तपाईँ र म आजदेखि यहीबाट छुट्यौँ अब अरू कुरा केही पनि जान्दिनँ म मलाई तपाईँसँग बस्नै छैन अब त्यो कहाँबाट त्यो मैले मेसेज गरेकै छैन त नगरेको मेसेज मलाई आरोप लगाएर छोड्ने यो गर्ने गर्छ तिमी भनेको कस्तो कुरा गरेँ म फेरि नाम रियल नेम के नाम जे पाइदिए नाम लेखाएको छ यहाँ यो नाम पनि के हो त्यो अब तपाईँहरू निक्नेम मोबाइल पनि हेर्न दिँदैन अनि त्यसपछि के हो पनि भन्दैन अनि कसरी के हुन्छ भने मलाई टेन्सन नदिनु कस्तो नाटक गरेको भगवान् कस्तो हिजो भर्खर आफैले मेसेज गरेको मोबाइल तपाईँले हेर्नै पर्छ तपाईँ किन यस्तो धेरै नाटक गरिरहेको क्या तपाईँ मेसेज केटीको मेसेज चाहिँ तपाईँ किन डिलिट गर्नुहुन्छ भने सधैँ डिलिट हुन्छ भनेको 1 दिन 2 दिन होइन अस्ति कुन चाहिँ क्याफेमा भेटेको त्यो केटीसँग केही थाहा छैन यार मैले हिजो यस्तो चाँडै सुतेको हो झन् होइन कति बजी थाहा छ तपाईँलाई त म भेट्नु हुन्छ नि म तपाईँलाई त बानी गरिसकेँ म रोएँ भने पनि तपाईँलाई केही फिलै हुँदैन उता नछुनै मलाई यो भाइलाई यहाँ हेर न उता जाऊ कति गऱ्यो कुरा चाहिँ हेर न भने क्या दोस्रो मैले यहाँ हिजो बेलुका यो भाइलाई फोन गरेपछि अरू कसैलाई फोन पनि गरेको केही पनि गरेको छैन म्यासेज पनि आएको छैन मेरो तिम्रो त्यो नाम रियल नेम पनि छैन त्यहाँ तिमीले के नाटक गरे अवस्था रोएर सबै हुन्छ कुरा सबै गर्नु पऱ्यो नि त को राम्रोसँग मलाई देखाउ डिटेलमा देखाउनु म त्यो म्यासेज मैले राम्रोसँग हेर्नै पाएको छैन हेरेर खोसेर लगिहाल्छु मैले पनि त गएर सक्छु मलाई अब तपाईँसँग बस्नु छैन भने तपाईँ सुनेन उता गरेको मलाई तपाईँसँग बस्नै छैन मलाई तपाईँसँग बस्नै छैन भनिहाल्नु मलाई तपाईँसँग बस्नु छैन तपाईँ आफ्नो गल्ती रियलाइज गर्नुहुन्न बस्नै छैन मलाई म रातभरि रोएको छु म अति नगर्नु नि फेरि मलाई म रातभरि रोएको छु म यतिकै रुन्छु बोलाएर रुन्छु बिहानदेखि तपाईँलाई फोन गरेर पछि रोकै छु तपाईँ उता गरेर बस्नु मसँग यहाँ बस्नै परेको छ जान्छु म यस्तो भोका मुख समालेर गऱ्यो रोज्न नचाहिँ नगरेको कुरालाई गऱ्यो भने नभने मैले भनेको छु नि फेरि जसले टेन्सन दिने यार जतिखेर भने शङ्का मात्रै गरेर हुन्छ तिमी आफ्नो शङ्काले तिमीले आफ्नो लाइफ बिगारिसक्यो यार रुदा जहिले पनि रुगाउँछ त्यो बिना कारणको शङ्का गरेर हो नि यो अब त्यो पनि मलाई मरिहालेको थियो मलाई राम्रोसँग देखाउ नाम के हो भनेर भन्दाखेरि नदेखाउने मलाई तपाईँसँग बोल्नै छैन म कति चाहिँ रुनु कति कराउनु सधैँ रुनुपर्छ जहिले रुनुपर्छ 1 दिन 2 दिनबाट सधैँ रुनुपर्छ म सधैँ तपाईँलाई त केही मतलबै छैन मेरो त आफ्नो सेल्फिस क्या एकदमै धेरै ल हजुरको जिएफसँगै हुनुहुन्छ तिम्रो मेल बहिनी भनेर सेभ गरेको छु सो गर्दा केही फरक पर्दैन पुरा मिलाउने मैले यो मेसेज गरेकै छैन रोसँग कस्तो मैले यो मेसेज त आफै
मैले यो मेसेज गरेकै छैन रोशन कस्तो मैले यो मेसेज त आफै किन झगडा गरेको दिन्छ बराबर दिन्छ जहिले झगडा गरेर हुन्छ दिइरहेको छु तपाईँको रुइरहेको जस्तो तिनीहरूले पनि हाँसोस् न हावा चाहिँ के रोशन आफै त्यति नजान्नु कुरा गर्छ दिदो खै मलाई पनि हिजोदेखि टेन्सन भयो भनेर मेसेज गरिरहेको थिएँ मैले यहीँ आइज न भनेर बोलाएको अब मैले हेर्नु मेसेज गराएन म उसको मलाई मेसेज आयो मलाई यहाँ हाल्नु न दिदी है उनीहरूको गफे हाल्नु न एक दिन दुई दिन हो र चल्न पनि एउटा लिमिटेसन हुन्छ नि यार यहाँ हाल्नु न यहाँ हाल्नु न ब्रेक के अरे यस्तो अरे भोलि फ्री हो भने भेटौँ न अरे हुन्छ भोलि फ्री नै छु अस्ति क्याफेमा भेटौँ है हुन्छ अरे अन्त चाहिँ मेसेज चाहिँ सम्झेर मैले लेखेको छैन भने मैले त्यो मेसेजै गरेँ हेर्नु न हजुरको जिएफसँग के अरे अनि के हो कल पनि गर्दैनौ त आज अरे हजुरको जिएफसँगै हुन्छ जति बेला नि अनि रिसाउँछ अनि भनेर कल नगरेको कसरी सहने भन्नु न जहिले जहिले त हिजो बेलुका मलाई कस्तो गाह्रो हुन्छ नि यस्तो म्यासेजहरू हेर्न सधैँ डिलिट अझ होइन म्यासेज राखेर पनि डिलिट गरेको क्या मैले लेखेकै छैन त्यो मैले गरेकै छैन नगरेको कुरा कसरी हो भन्नु हो भन्नु त्यति तिमी आफू बिना कारणले गइरहेको त्यो मेसेज कहाँबाट के भयो मलाई थाहा छैन आफूले उयो होला के गर्यो होला अब नभइकन पनि तपाईँ के पठाइरहेको छ मेसेजहरू कसरी उयो हुन्छ भने उसले स्क्रिनसट गरेर राखेको रहेछ मतलब कसरी उसले चाहिँ राखेको त्यसो पनि हुन्छ कहिले काहीँ फेसबुकमा पनि यसले मलाई चेक गर्नको लागि उसले आफै जानी जानी गर्छ त कोही केटीलाई मेसेज आफै डिलिट त्यही गर्छ भएर दिदी त्यो केटीलाई मैले नचिनेको हो र चिनेको भयो पनि भने प्रपर आइडी छ त्यो केटीको यो फेरि यो केटी पनि टिकटक चलाउँदो रहेछ मैले सबै हेरेर टिकटक आइडी पनि हेरेको दुईजनालाई बोलाएर को हो नाम भन्नु ल आइडी के हो नाम भन्नु न मलाई त्यो तपाईँलाई थाहा तपाईँ किन नाटक लगाएको अहिले यही पाण्डे फेरि छ्यापेर हिर्काइदिन्छु नि फेरि अहिले रियल नाम के को रियल नेम के को रियल नेम फेक कुरा हो हो फेक कुरा हो फेसबुक पासबुक हुन्छ कहिले काहीँ मसँगबाट दिन्छ त्यो फेसबुक पासबुक मेरो सबै तपाईँ आफ्नो गल्ती एक्सेप्ट गर्ने गर्नु नि फेरि जति बेला पनि कतिचोटि तपाईँले यसरी मेसेज डिलिट गरेर झगडा गर्छ कि हाम्रो त्यो बिगार गर्नु नि फेरि मैले कहिले यो मान्छेको अलिकति टेन्सन लाग्ने यो मान्छेलाई मैले छोड्यो भने तपाईँ यहाँबाट गइहाल्नु यहाँबाट बस्नु पर्ने छैन तपाईँ गइहाल्नु मैले गर्नु गल्ती नगरेको त्यही गल्ती गरेको सक्थेन हुन्छ नि यार त्यो मैले लेखेको पनि होइन मलाई थाहा पनि छैन के चाहिँ भन्नु रोएर मात्रै हुन्छ तिमी आफूलाई नरु त रुएर हुन्छ त प्रब्लम सल्भ गर्नु पऱ्यो नि त नि हेर हेर्न के भयो होला यो हेर्नु त यसरी रुइरहेको छ तपाईँले पनि त्यस्तो गर्नु भएन नि मैले गरेकै अब होइन होइन भने हेर्नु न तपाईँ मोबाइल उसकै मोबाइलमा फोन यहाँनिर तपाईँकैबाट आइरहेको छ पासपोर्ट अनि हुन्छ है मेरो उसले मलाई के गर्न लगाइरहेको होइन पासपोर्ट त उसले जहिले भनिरहेको हुन्छ म चेक गर्छु कहिले काहीँ मेसेजहरू डिलिट भइरहेको हुन्छ भने अन्त उसले त होइन हो तर मेसेज पहिला पनि डिलिट भएको पहिला तर के delete हो हुन्छ। चाहिँ थाहा थिएन मेसेजहरू तर अहिले त उसले जहिले झगडा रेड ह्यान्डले पक्रियो के मेसेज हो भनेर त जहिले पनि झगडा हुन्छ जो केटीसँग जोसँग पनि झगडा हुन्छ जहिले पनि झगडा हुन्छ म कसैको अगाडि पनि राम्रो थिएन थाहा छ यही नेचरले गर्दा सबैजनाले मलाई नराम्रो सोध्छ तर मेरो पनि त फ्यामिली छ मैले सबैजनाको अगाडि तपाईँलाई देखाएको छु चिनाएको छु मेरो पनि त बेस्ट हुन्छ भन्ने कुरा तपाईँले सोच्नुहुन्छ यो नचाहिने कुरा गरेर मलाई नाटक नगर्नु यही भएको होइन कि दिदी होइन सबैजनाको अगाडि म नराम्रो भइसक्यो अनि मलाई सबैजनाले नराम्रो भनेको भएर यो मान्छेले राम्रो केटी खोजेर आफ्नो फिल्डको अब बुझ्ने उसलाई बुझ्ने खोजेको त्यति मात्रै हो राम्रै छ नि कसले नराम्रो छ भनेको अरू कति धेरै हो राम्रो खोज्ने राम्रो चाहिने अब यस्तो भएर यत्रो वर्ष तसँग बसिरहेको यस्तो भएर पनि अब उयो गर्छ भने छोड्दैन त नि होइन दुईजना जोडेर बस्दा हुन्छ नि। मेरो लास्ट बेल गर्छु म बेल होइन पुरै क्लियर गरेर जानु न त मलाई उसलाई बाह्र चाहिरहेको छोड्नलाई छोडेर जान्छ र छोडेर जाँदैन होइन तपाईँले यदि गर्नुभएको छ भने त हो अबदेखि गर्दिनँ यहाँको हो या दिदी या बहिनी साथी हो भन्नु पऱ्यो नि त नि साथीसँग आई लभ यु अस्ति भेटेको क्यामेरा भेट्छु भने त हुँदै हुँदैन कि तपाईँ मेरो अगाडि मुख नदेखाउनु तपाईँ गइहाल्नु मैले रेस्पेक्टफुल्ली बोलिरहेको छु होइन तपाईँ जानु कस्तो म जति मैले तपाईँको बेइज्जत गरेको छु त्योभन्दा 10 गुणा बेसी तपाईँले मेरो बेइज्जत गरिसक्नु भयो त्यो पनि होल दुनियाँकै अगाडि तपाईँलाई मलाई टर्चर नदेऊ न मैले गर्छु
कस्तो नाटक गरेर भने मैले गरेको लागि यसको नाम रियल नेम देखाउँ त मलाई नेम पनि राम्रो छैन अनि को हो अब मेरो मोबाइलमा म्यासेज भएको भने ल मैले मेरो मोबाइलमा तपाईँले डिलिट छैन तपाईँ कसरी नाटक गर्न सक्नुहुन्छ कि यो केटीको रियल नेम छ जब कि तपाईँले हिजो मेसेज गरेको देखेर मैले स्क्रिनसट गरेको छ त्यहाँनिर यो नाम सर्च गरेर हेर्दा भइहाल्यो नि त्यहाँनिर तिमी टिकटक होइन कि हेरेर कस्तो होला एकबिटी नाटक चाहिँ किन गर्नु पर्यो दिदी मैले उसैको फेसबुकबाट लिएको हो त त्यो उसले नाटक गरेर त्यो फेरि उयो नेम देखा यता देखा उसले नाटक गरिरहेको हो कि यो सबै जब Sanda kuta Tommy. Sanda kuta kuta. मैले उसकै फेसबुकबाट स्क्रिनसट गरेर राखेको छु त्यो ल्याङ्ग्वेजहरू सबै उसैको तरिकाले लेख्ने ल्याङ्ग्वेजहरू म बुझ्दिनँ भने हो अब के भन्नु हो भने त्यहाँबाट गइहाल्नु तपाईँ छिटो जान्नु नचाहिँ गएर हो भने यहाँ धेरै टर्चर देखा एक दिन मात्रै होइन दुई दिन मात्रै होइन सधैँ यसरी टर्चर भएर बस्नुभन्दा त मलाई कति ह्याम्पर भएको छ भने मलाई मात्रै थाहा छ कति ह्याम्पर गर्छ जहिले ड्युटी जाँदाखेरि पनि अँध्यारो अनुहार डराउँदै जानुपर्छ सधैँ दिदीको नाटक क्या बिजुली नगरे मेरो के बेच्नु गरेँ मैले तपाईँको यसरी झगडा नगर के झगडा गर्नु हुँदैन अब ल मैले साँच्चीकै गरेर तपाईँ यहाँबाट उठेर गइहाल्नु तपाईँले मैले के सोचेको थिएँ दिदी अहिले मैले होइन उसले आफ्नो गल्ती एक्सेप्ट गर्छ होइन एक्सेप्ट गर्छ त्यो केटीलाई पनि म पुरा गर्छु त्यो केटीसँग होइन यसरी म गर्लफ्रेन्ड हुँदा हुँदै त्यो त तपाईँसँग होला नि त नम्बर त तपाईँसँग होला नम्बर यो केटीको त्यही त अनि तपाईँसँग होला नम्बर त्यो सर्च गर्नु त्यो केटीको नाम सर्च गर्नु यसो अनि गर्नु न त तपाईँको त्यो केटीलाई तपाईँसँग त्यो केटीसँग बोल्नु अनि लाइभ स्कोर बनाउनु उसले हुन्छ के मैले त्यही मलाई त्यही नै भने तपाईँहरू दुईजनाको कस्तो खालको कुरा हुँदो रहेछ म यहीँनिर कुरा सुन्छु म त्यो केटीसँग कुरा गर्छु म प्रब्लम हुँदैन किनकि म पनि त मेरो पनि त फ्यामिली चित्त बुझ्नु पर्यो सबै अहिले भन्दै उसले नामै चिनेको छैन यस्तो छैन उस्तो छैन त्यस्तो हुँदै हुँदैन नि भनेको नचिनेकोलाई के चिनेको छ मेरो गर्लफ्रेन्ड हो भन्दै लिएर हिँड्नु भने तपाईँ नाटक किन गर्नुहुन्छ क्या तपाईँको जब कि मैले म्यासेज प्रुफ देखाइसकेँ मैले तपाईँले नाटक चाहिँ किन गरेको क्या त्यो म्यासेज अफ फेक मैले गरेकै छैन म्यासेज म गर्ने भएको है म गरेको भए हो भने झगडा बरु त्यसलाई सल्भ गर्नु खोज्थेँ तर नगरेको कुरालाई गरेको भन्दा पनि रिस उठ्छ जहिले पनि हुँदाखेरि चाहिँ उयो हुन्छ डिलिट हुन्छ म्यासेज तपाईँ मेरो अगाडि बस्नु तपाईँ राम्रो केटी खोजेर जानेहरू हो नि ल जानु तपाईँ अहिले यहाँबाट निस्केर हिँडिहाल्नु होइन तपाईँले बाहाना खोजेको तपाईँले बाहाना पनि पाउनुभयो मलाई छोड्नको लागि अब तपाईँ जानु म आफूलाई म सम्हालेर म उयो गर्छु तपाईँ गइहाल्नु अनि यहीँबाट गयो म गइहाल्नु गइहाल्नु तपाईँ म छोड्दिनँ नरु क्या नरु उसले आफूले आफूलाई टेन्सन दिइरहेको क्या दिदी तपाईँले पो दिनुभएको त मैले कहाँ दिन्छु ल मैले त उसलाई केही गरेको छैन मैले म्यासेज पठाएन त अनि मैले पठायो भने त हो भनिहाल्छु छोडेर हिँडिदिन्थेँ उसलाई किन लिएर हिँड्ने सधैँ ल एउटा कुरा है दिदी त्यो त होइन मलाई पनि कस्तो उयो लाग्यो क्या अब यो त सबैतिर छ नि त सुन्नु उसलाई होइन टिकटकमा युट्युब भिडियोजमा यहाँ हेर्नु आफ्नो अब यहीँ ट्याटु हालेको छ अब रोस्ना भनेर मैले अब यो ट्याटु नि मेट्नु पऱ्यो कि केही गर्नु त्यो आउने केटीहरू चाहिँ अलिक मूर्खै हुन्छ क्या है केटी आएको छैन भने कोही पनि अब यदि आयो भने पनि मूर्खै हुन्छ क्या अब यत्रो थाहा पाउँदा पाउँदै आउनुहरू भनेको चाहिँ मूर्खै हो क्या रोस्ना त म्यासेज चाहिँ किन त्यस्तो गरेको त मलाई भन्नु मलाई पनि कसैले फसाएको हो कि फसाएको कोसँग हुन्छ फेसबुकको पासवर्ड कसैसँग पनि हुँदैन यो मान्छेले खत्तम छ क्या तपाईँले चिनेको छैन यो मान्छे कतिसम्म गिरेको छ भनेर तपाईँलाई थाहै छैन क्या मान्छेले खत्तम छ क्या तपाईँले चिनेको छैन यो मान्छे कतिसम्म गिरेको छ भनेर तपाईँलाई थाहै छैन क्या मैले सक्छु नि फेरि यस्तो गर्नलाई नि फेरि मारिदिन्छु नि फेरि यस्तै त बेहोरा छ कि यस्तो बेहोरा छ अनि म कहिले गिरेँ मैले के गरेँ नराम्रो म चाहिँ ऊ भनेर अहिलेसम्म जे भने नि रोस्ना जहाँ गयो नि रोस्ना जो गऱ्यो नि रोस्ना भनेर बस्ने अन्त मेरो बेजल गरेर हिँड्ने नजाने चाहिँ बुढा गर्ने जानु यहाँबाट निस्केर गयो भने यहाँबाट निस्केर तपाईँलाई त्यस्तो बेरोज फिल भएको जानु न त्यहाँबाट निस्केर तेरो माया छिटो नलाग्ने छिटो छिटो निस्केर तेरो माया नलाग्ने भए अहिले निस्केर तेरो माया छिटो नलाग्ने छिटो छिटो निस्केर तेरो माया नलाग्ने भए अहिले निस्केर तपाईँ भावुक हुनुहुन्न यो मैले भनेर गेट लस्ट यहाँबाट निस्किहाल मैले भने नि होइन तपाईँलाई मैले राम्रोसँग तपाईँ भनेर बोलेको तपाईँलाई पछिन नि यहाँबाट निस्किहाल छिटो छिटो जान मैले के गरेको छु बेजत त अब गर्नु पर्यो नि अब आफूले गल्ती गरेको छ फकाउनु परेको छ अब दुनियाँको अगाडि भयो भने आफ्नो गल्ती त लुगाउनै पर्यो नि होइन त्यस्तो लाग्छ नि गइहाल्नु
तर म नगरे रोसँग भन्दैछु रेस्पेक्ट गरिरहेको छु रेस्पेक्ट भन्दैछु यसो झड गरे हुन्छ त यता यता हेर सर्ट गर्न मलाई यो मान्छेको अनुहारै हेर्न मन छैन क्या दिदी अनि तँ र मोमो गरेर चाहिँ हुन्छ त अलिअलि बेरो त होस् न अब मेरो बेरो त गरिसक्यो अलिअलि मान्छेको अगाडि बेरो पनि त गरिदिनु पऱ्यो नि दुईजना एकअर्का बिना चाहिँ बाँच्न नसक्ने बाँच्न झगडा नसक्ने कोसँग बाँच्न नसक्ने ठ्याक्क देखिहालेँ नि मैले हिजो भर्खर खाना खानु तपाईँले रोस्नाको मोमो खा तपाईँ यहाँबाट जानु भयो तपाईँ सुनेन अघि चाहिँ 10 मिनट पाइन्छ 15 मिनट आयो मैले यही कुरा गर्नुपर्ने थियो सक्यो आजदेखि तपाईँ मेरो रिलेसन सक्यो यही इन्फर्म गर्नलाई बोलाएको तपाईँ जानु अब यहाँबाट तपाईँ यहाँबाट जानु अब छिटो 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 यहाँबाट गइहाल्नु तपाईँ छिटो जानु निस्किनु उता निस्किनु छिटो सब भिडियो तसँग भएको सब भिडियो डिलिट गरिदिन्छु सबै डिलिट गर्नु हो सबै बोल्नु पनि पर्दैन फोन पनि गर्दैन गर्दिन आजै तपाईँको तर नम्बर याद पनि गर्छु न, भोलि पर्सि कि हेर्नु मैले मलाई याद पनि के regret हुन्छ तपाईँ तर- तपाईँले तर यस्तो एकै गरेको छ नि regret मलाई हुन्छ, यस्तो गरेको छ नि तपाईँ गइहाल्नु यहाँबाट तपाईँ गइहाल्नु यहाँबाट म अब म धेरै गिरेर बस्न सक्दिनँ अब यो रिलेसनमा म बस्नै सक्दिनँ म बस्नै सक्दिनँ तपाईँ यहाँबाट गइहाल्नु छिटो छिटो अलिकति आफ्नो इज्जत छ भने यहाँबाट निस्किहाल्नु भोलि फोन गरेर म कहिले पनि फोन गर्नेवाला छैन कहिले पनि फोन गर्दिनँ म यहाँबाट निस्किहाल्नु छिटो मैले भन्दैछु सरी भन्नु पर्यो नि म भन्दिनँ म भन्दिनँ यहाँबाट निस्किहाल्ने सम्झाउनै पर्दैन म अब फर्केर आउनु नि यहाँबाट निस्किहाल्नु नजान्नु न बस्नु न होइन होस् जाओस् फोन बस्नु न बस्नु फोन गर्नुहोस् नि मलाई पनि आउनु न बस्नु यता आउँछ एउटा कुरा हो यता हेर्नु न बेबी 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 प्र्याङ्क हो कि बेबी प्र्याङ्क प्र्याङ्क हो खै म खिचिदिन्छु त्यो मेसेज चाहिँ कहाँबाट आयो त प्र्याङ्क हो नि बेबी प्र्याङ्क हो यस्तो गर्दै होइन दिदी मलाई कति रुवाएको थियो अलिअलि त रुख हो जस्तै आमा लाग्छ तर रोस्न बेसी रोइरहेको थियो रोको नि मेसेज कहाँबाट आयो भने कस्तो रमाइलो हुँदो रहेछ प्र्याङ्क हुँदा कस्तो रमाइलो हुँदो रहेछ मजा आयो मजा आयो मजा आयो अर्काले प्र्याङ्क गर्दा मजा आयो आयो थाहा भयो मेसेज चाहिँ कहाँबाट आयो कस्तो कुटेको मलाई आमा यस्तोमा पुरा मजा आयो थाहा हुँदो रहेछ झोलमाउनु बाँकी छ है झोलमाउनु बाँकी छ म्यासेज त मैले मेरो साथीलाई गर्न लगाएको अनि मैले रिप्लाई गरेको पागल बनाइदियो यार मजा आयो अर्कालाई प्र्याङ्क गर्दाखेरि कस्तो हुँदो रहेछ मलाई सधैँ घरीको बेच दिने कस्तो लाग्यो म दुईजनाको झगडै पर्छ होला भनेर सोचिरहेको थिएँ अहिले यस्तो गरिरहनु गरेको छ कि त्यही भएर मलाई कस्तो रियल फिलिङ्स आइरहेको छ त रास रुँदो रहेछ स्यार क्या सिरियसहरू रुँदो रहेछ कस्तो लाग्यो त भन्नु नि गाइज फाइनली यो भिडियो चाहिँ म हाल्दिनँ होइन म प्र्याङ्क भएको भिडियो म किन हाल्छु र म हाल्दिनँ हाल्नै पर्छ त्यो मान्छे थाहा छ त्यहाँनिर क्यामेरामा चाहिँ आएको छ नि त्यो बाहिर गएर चाहिँ यो मान्छे पुरा आँखाभरि आँसु बनाएको झन् रोएको क्या पुरै आँखा आज बाहिर जानुको कारण चाहिँ होइन आँसु पुस्नको लागिरहेछ कि पुरै जाँदाखेरि त मैले बेबी भन्दाखेरि त पुरै आँखाबाट आँसु त पलिँदो पुरा क्या त्यो म खासै रियाक्ट गर्दिनँ गाइज होइन एनिवे सो रोशनाले चाहिँ प्र्याङ्क गर्छ जस्तो नै लागेन क्या मलाई किनभने अब अहिलेसम्म उसले गरेको छैन मैले सपोर्ट गरेको छु त्यसमा यहाँ मामाहरूको दिदीले सपोर्ट गर्नुभएको छ दिदीको नयाँ फोन फोन अब दिदीले नयाँ फोन किने आइफोन 12 प्रो म्याक्स अनि त्यही भएर नि हामी होइन यो उपलब्धि गराएको अनि राम्रो आउँछ होला भनेर तर मलाई थाहा जसरी पनि म त्यति मैले चाहिँ प्र्याङ्क भनेर चाहिँ सोच्दै सोचिनँ किन सोचिनँ भन्दै किनकि रोशनालाई सधैँ यस्तै हुन्छ सधैँ म्यासेज डिलिट गरेर हाम्रो सधैँको झगडा हो यो अब मैले खासै त्यस्तो गरिदिन्थेँ किनभने रोशनाले बोल्दै बोल्दैन क्या
यो बोल्नै जान्दैन अगाडि यो ओपनिङ गर यो गर त्यो गर भन्दा नि उसलाई आउँदैन बोल्नलाई अनि यस्ताले कसरी प्र्याङ्क गर्छ त्यो है भन्ने त्यो हुन्छ नि त, त्यो ब्यागबाट भएर। यस्तो भित्र अलिकति अम्ला छिरायो त्यो भिक्समा र यसरी दलेको पोलेर एकचोटि यसरी गरेको छ कतिखेर धन्दा तपाईँ फोनले यस्तो गाह्रो भएको नि यसरी मुख छोपेर यस्तो गरेर हतार हतार आँसु निक्ल्यो अन्त सुरु भइहाल्यो सो एनिवे गाइज ल भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला भन्दै अहिलेको लागि पनि चाहिँ हामी छुट्टिन्छौँ अनि त्यसपछि अर्को एउटा कुरा बाबा घरमा आएर झोल मोमो खान नबिर्सिनु होला हामी त जहिले आए नै झोल मोमो खान्छौँ अनि त्यसपछि अरू भनेको त्यस्तै हो टिकटक बनाउने ठाउँ पनि मामा घरमा एकदमै राम्रो राम्रो छ माइजू पनि राम्रै हुनुहुन्छ त्यही भएर म आएको रे क्या हेर्नुहोस् न त्यहाँ अगाडि होइन अब यो जस्ट पार्ट हो ल गाइज बाई बाई थ्याङ्क यू भेरी मच फर वाचिङ